श्रेयमसी गेत्सुमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग मिडियामा संगति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज मैले एक नयाँ विषय तपाईको असल दिनले तपाईलाई पर्खिरहेको छ भन्ने विषयमा वचन लिएर आएको छु र यशायाको पुस्तक 41 अध्यायको 10 पद पढेर आजको वचनको थालनी गर्न म गइरहेको छु। यसैले नडरा किनकि म तँसित छु, निरुत्साहित नहो किनकि म तेरो परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। ख्रीष्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यस पुस्तकको यो अध्यायको यो पदमा परमेश्वरको जो प्रतिज्ञा तपाईँको जीवनमा छ, उहाँले तपाईँको आउने दिनहरूमा प्रभु तपाईँको साथमा हुनुहुनेछ, तपाईँ निरुत्साहित पिटिकै हुँदै नहुनुहोस् किनकि प्रभुले तपाईँलाई उचाल्नुहुनेछ, प्रभुले तपाईँका सबै अवस्थालाई उहाँले बदल दिने हुनेछ भनिकन यस खण्डमा हामीले भर्खरै पढेका छौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँले असल दिनहरू विगतमा देख्न भएको छ भने त्यो दिनहरूसँग जो आउने दिनलाई तपाईँले कम्पेयर यानि दाज्न सक्नुहुने छैन किनकि तपाईँको असल दिन आउन बाँकी नै छ भनिकन यस खण्डले बताएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँको स्वास्थ्यमा तपाईँले अलिकति विकारहरू पाउनु भएको छ, तपाईँ अस्वस्थ भएर जीवन विगतमा बिताइराख्नु भएको छ र तपाईँले अलिकति स्वस्थ महसुस मात्र गर्नुभएको तपाईँलाई अनुभव भएको छ भने त्यही कुरामा तपाईँले चित्त नबुझाउनुहोस्। प्रभुले तपाईँको स्वास्थ्यमा ड्रास्टिक चेन्ज, एउटा पूर्ण सुधार ल्याउनको लागि प्रभु गइराख्नु भएको छ। साथै तपाईँको आय स्रोतमा केही सुधारहरू तपाईँले देख्नु भएको छ भने त्यसैमा तपाईँले चित्त नबुझाउनुहोस्। प्रभुले तपाईँको आय स्रोतलाई प्रचुर मात्रामा उहाँले आशीर्वाद दिनको लागि गइराख्नु भएको छ। तपाईँको पारिवारिक जीवनलाई तपाईँले अलिकति सुधार देख्नुभयो र विगतभन्दा अलिकति राम्रो भएको मात्र तपाईँले देखिराख्नु भएको छ भने त्यतिमै चित्त नबुझाउनुहोस्। प्रभुले तपाईँको पारिवारिक जीवनलाई पनि धेरै माथि उहाँले पुर्याउनको लागि गइराख्नु भएको छ। साथै तपाईँको व्यवसायहरू यानि तपाईँको ऋण पानहरूबाट तपाईँ केही स्वतन्त्र हुनुभएको तपाईँले देख्नुभयो। त्यही कुराहरूमा तपाईँले चित्त बुझाएर नबस्नुहोस् भनिकन यस खण्डले बताएको हो। प्रभुले तपाईँलाई तपाईँको जीवनमा ऋण तिर्नसम्म मात्रै पुर्याउने होइन तर ऋण दिएर अरूहरूलाई दिनु भएर प्रशस्तताको जीवनमा उहाँले तपाईँलाई पुर्याउन गइराख्नु भएको छ भनिकन यो पुस्तकको यो खण्डबाट हामीले बुझ्न पर्दछ। र तपाईँको असल दिनले तपाईँलाई पर्खिरहेको छ प्रिय दाजुभाइ दिदीबहिनीहरू, र तपाईँको जीवनमा कुनै पनि तपाईँको बोयफ्रेन्डले गर्लफ्रेन्डले छोड्यो, कुनै साथीहरूले तपाईँलाई छोडेर गयो, बोयफ्रेन्डले धोका दियो, गर्लफ्रेन्डले धोका दियो भने त्यसमा तपाईँले चिन्ता नलिनुहोस्। तपाईँलाई प्रभुले आफ्नो बेस्ट, सबभन्दा असल तपाईँको जीवनसाथी उहाँले दिन गइराख्नु भएको छ। तपाईँको जीवनमा जे बेस्ट छ त्यो कुराहरू प्रभुले तपाईँको जीवनमा दिन गइराख्नु भएको छ भन्ने कुरा पनि यो पदबाट हामीले बुझ्न पर्दछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, जब उहाँले निरुत्साहित नहो भनेर चाहिँ जो भन्नुभयो, म तेरो साथमा छु भनेर चाहिँ उहाँले भन्नुभएको कुरामा, जब प्रभु तपाईँको साथमा हुनुहुन्छ र प्रभुले तपाईँलाई निरुत्साहित नहो भनेर चाहिँ भन्नुभएको आधारमा त्यहाँ प्रभुले तपाईँलाई अति नै उत्साहित बनाउनुहुन्छ। तपाईँले सोचेको भन्दा पनि ज्यादा प्रभुले तपाईँको जीवनमा उहाँको आशिषहरू दिन गइराख्नु भएको छ भनिकन तपाईँ र मैले बुझ्न पर्ने हुन्छ। र जुन कुराहरू तपाईँले गल्ती गर्नु भएन, जो अरूहरूको तर्फबाट गल्ती भयो, तपाईँलाई त्यागिदिए उनीहरूले, तपाईँलाई छोडिदिए, तपाईँलाई धोका दिए भने प्रभुले अब भविष्यको दिनमा चाहिँ तपाईँले सोच्नु भएको भन्दा पनि ज्यादा उहाँले आशिष दिन गइराख्नु भएको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, उदाहरणको लागि काना सहरमा प्रभुले आफ्नो चेलाहरूसहित नै त्यहाँ एउटा विवाह भोजमा भाग लिनको लागि जानुभएको थियो। विवाह भोजमा अक्षमा त्यहाँ दाख रस सकिँदछ र त्यहाँ ठुलो हाहाकार मचिँदछ। त्यो समयमा प्रभुले 6 घ्याम्पामा पानी भर्न लगाउनुहुन्छ। त्यसपछि दाख रस चाख्नको लागि त्यहाँ भोजको सुपरभाइजरहरू भएकोमा पठाउनुहुन्छ
र भोजको सुपरभाइजरले दाखरस चाखेपछि त उहाँले भन्नुहुन्छ हरेक भोजमा त हामीले यो देख्दछौँ, पहिला राम्रो दाखरस तिनीहरूले बाँड्दछन्, पछि गए पछाडि चाहिँ अलि कमसल दाखरस दिँदछन्। तर यहाँ त के भयो, यहाँ दाखरस सकिएर फेरि ल्याएको दाखरस त पहिलाको दाखरसभन्दा पनि अझ उच्च स्तरको छ, अझ उच्च श्रेणीको छ भनिकन उनीहरूले त्यो प्रकारको कुरा गरेको हामी त्यहाँ पाउँदछौँ। त्यहाँ दाखरस सकिनु त्यो भोजमा एउटा धोका जस्तो भएको थियो, तर त्यो धोकालाई चाहिँ प्रभुले अझ उच्च स्तरको दाखरस उहाँले त्यहाँ बनाइदिनु भयो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र जुन कुराहरूले तपाईँलाई छोडेको छ, जुन कुराले तपाईँलाई त्यागेको छ, जुन कुराबाट तपाईँले धोका पाउनु भए जस्तो तपाईँले महसुस गर्नुभएको छ, जुन व्यापार बन्दबाट तपाईँले धोका पाउनुभएको छ, जुन व्यवसायबाट तपाईँले धोका पाए जस्तो भएको छ, त्यो व्यवसाय बन्द भएर गएको छ, नडराउनुहोस्। प्रभुले तपाईँको जीवनमा अझ राम्रो व्यवसाय दिन गइराख्नु भएको छ, अझ राम्रो व्यापार बन्दहरू तपाईँको जीवनमा प्रभुले दिन गइराख्नु भएको छ। यहाँ काना सहरको बिहामा यहाँ दाखरस सकियो, तर प्रभु येशु त्यहाँ हुनुभएको कारणले गर्दाखेरि त्यहाँ अझ उच्च गुणस्तरको दाखरस प्रभुले जुटाइदिनु भयो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र तपाईँको जीवनमा पनि पवित्र बाइबलले भनेको कुरा चाहिँ यही हो, प्रभु येशु तपाईँको साथमा हुनुभएको कारणले गर्दा तपाईँ त्यागिएका कुराहरूबाट, तपाईँ छोडिएका कुराहरूबाट, तपाईँले धोका पाउनु भएको कुराहरूभन्दा अझ राम्रो कुरा उहाँले तपाईँको जीवनमा दिन गइराख्नु भएको छ। अझ राम्रो व्यवसाय तपाईँले पाउन गइराख्नु भएको छ, अझ राम्रो व्यापार तपाईँले पाउन गइराख्नु भएको छ, अझ राम्रो जागिर तपाईँले भेटाउन गइराख्नु भएको छ। र जहाँ तपाईँलाई धोका महसुस भयो, जहाँ तपाईँको त्यो कार्यहरू ठ्याक्कै सिद्धियो, यहाँ दाखरस सिद्धिएको छ, तर प्रभु त्यहाँ हुनुभएको कारणले गर्दाखेरि अझ उच्च गुणस्तरको दाखरस उहाँले त्यहाँ जुटाइदिनु भयो। र त्यस्तै प्रकारले तपाईँको जीवनमा पनि यदि तपाईँको जागिरबाट तपाईँलाई निकालिएको छ भने तपाईँले गुनासो नगर्नुहोस्, त्यहाँ तपाईँले विरोधहरू पनि नगर्नुहोस्, तर तपाईँले प्रभुलाई धन्यवाद दिनुहोस् सबै कुराहरूको लागि। तर तपाईँलाई प्रभुले अझ राम्रो जागिर जुटाइदिनुहुन्छ किनकि प्रभु तपाईँको साथमा हुनुहुन्छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यदि कोही साथी मित्रहरूले तपाईँलाई त्यागिदियो, छोडिदियो, तपाईँलाई धोका दिइदिनु भयो भने ती साथीहरूलाई जान दिनुहोस्। तपाईँले ती साथीहरूप्रति एकदमै हृदयमा गुनासो नगर्नुहोस्, निरुत्साहित नबन्नुहोस्, ती साथीहरूलाई जान दिनुहोस्। प्रभुले तपाईँको जीवनमा अझ राम्रो साथी ल्याइदिनुहुनेछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र त्यस्तै गरेर पहिलो राजाको पुस्तक 17 अध्यायतिर हामी त्यहाँ एकल महिला र उहाँको छोरा र अनिकाल 3.5 वर्षदेखि परिरहेको अवस्थालाई हामी विचार गर्न सक्दछौँ। यो अवस्थामा एलिया अगमवक्ता त्यहाँ पुग्नुहुन्छ र एलिया अगमवक्ताले भन्नुहुन्छ कि उहाँहरूसँग भएको एक मुठी पिठो र गरियोमा रहेको अलिकति तेलबाट एउटा रोटी बनाएर मलाई दिइहाल भनेर चाहिँ उहाँले भन्नुहुन्छ। र विधवाले उहाँ र उहाँको छोराको प्राणको अन्तिम त्राण एक मुठी पिठो र गरियोमा रहेको अलिकति तेल पनि त्यसलाई सिद्धिन दिनुहुन्छ। त्यसपछि उहाँले आश्चर्यकर्म त्यो पिठोको भाँडामा पिठो उम्रिरहेको, त्यो गरियोमा तेल उम्रिरहेको उहाँले पाउनुहुन्छ। र उहाँ र उहाँको छोरा र एलिया अगमवक्ताले त्यो अनिकालभरि नै उहाँहरूले मजासँगले खानुहुन्छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, जे निथार पिथार तपाईँको जीवनमा छ र यो निथार पिथार भएको चिजहरू सकिएपछि त म अबर पर्छु भन्ने हामीलाई यस्तो प्रकारको लाग्दछ, तर त्यो निथार पिथारलाई सकिन दिनुहोस्। प्रभुले तपाईँको जीवनमा, तपाईँको परिवारमा उहाँले नयाँ काम गर्नुहुनेछ, प्रभुले तपाईँको जीवनमा एक आश्चर्यकर्म गर्नुहुनेछ भनिकन यो खण्डले बताएको हो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र त्यस्तै गरेर मरियमको जीवनलाई तपाईँले विचार गर्नुहोस्। मरियम भएकोमा एकजना स्वर्गदूत आउनु भएर उहाँलाई भन्नुभयो कि उहाँको पेटमा चाहिँ अब ईश्वर बालक बस्नको लागि यानि आइराख्नु भएको छ भनेर भन्नुहुँदाखेरि मरियमले भन्नुहुन्छ कि म त कन्या केटी हुँ, यो कसरी सम्भव हुन्छ भनेर चाहिँ भन्नुहुँदाखेरि पवित्र आत्मा आउनु भएर तिम्रो पेटमा बस्नुहुनेछ, त्यसपछि ईश्वर बालक चाहिँ तिम्रो गर्भबाट जन्म लिनको लागि गइराख्नु भएको छ
भनिकन स्वर्गदूतले भन्नुभएपछि तपाईँले भने अनुसार नै होस् भनिकन मरियमले यो कुरालाई विश्वास गर्नुभयो। मरियमको यो विश्वासबाट प्रभु येशूले धरतीमा जन्म पनि लिनुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, धरतीमा एउटा तथ्य छ, एउटा सत्य छ। तथ्य चाहिँ यो हो कि मरियम एक कन्या केटीले कसरी बच्चा पाउने भन्ने चाहिँ एउटा तथ्य हो, फ्याक्ट हो। तर प्रभु येशूले चाहिँ योहन्नाको पुस्तक 8:32 भन्नुभयो, सत्य तिमीहरूले थाहा पाउनेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र बनाउनुहुनेछ। र प्रभु येशूले त्यस खण्डमा तिमीहरूले तथ्य थाहा पाउनेछौ, तथ्यले तिमीहरूलाई स्वतन्त्र बनाउनुहुनेछ भनेर चाहिँ भन्नुभएन। तर प्रभु येशूले त सत्य तिमीहरूले थाहा पाउनेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र बनाउनुहुनेछ भनेर पो भन्नुभयो। कि सत्य चाहिँ यो थियो मरियमको जीवनमा कि ईश्वर बालक उहाँको पेटमा यानि उहाँको गर्भमा आउँदै हुनुहुन्थ्यो। र तथ्य चाहिँ यो थियो, एक कन्याले बिहा नगरिकन बच्चा पाउन सकिँदैन। यो तथ्य हो, यो साइन्टिफिकल्ली प्रुभ्ड हो। तर परमेश्वरको अघि साइन्टिफिकल्ली प्रुभ भइराख्नु पर्दैन, परमेश्वरले सबै कामहरू गर्न सक्नुहुन्छ र प्रभु येशूको नाउँमा सबै कुराहरू सम्भव छ भनिकन बाइबलले बताउँदछ। र स्वर्गदूतले मरियमलाई भन्नुभयो, परमेश्वरमा सबै कुराहरू सम्भव छ, तिम्रो गर्भमा पवित्र आत्मा परमेश्वर आइकन बस्नुहुन्छ र तिमीले एक ईश्वर बालक जन्माउनेछौ र पछि गएर तिम्रो आफन्त इलिशिबा भएकोमा तिमी जाऊ, उसको पनि पेटमा एउटा आश्चर्यकर्म भएको छ र तिमीलाई अझ विश्वास बढ्नेछ भनिकन स्वर्गदूतले मरियमलाई यो प्रकारले भन्नुभएको थियो। र ख्रिस्ट प्रेमी प्रिय दाजुभाइ दिदीबहिनीहरू, मरियमले तथ्यलाई एक साइड लगाउनुभयो र सत्यलाई उहाँले स्वीकार्नुभयो। र मरियमले स्वर्गदूतलाई भन्नुभयो, तपाईँले भने अनुसार नै मेरो जीवनमा होस्। र त्यो पछि पवित्र आत्मा आउन भइकन मरियमको पेटमा बस्नुभयो र उहाँले ईश्वर बालक जन्माउन सफल हुनुभयो। र तपाईँले भविष्यमा मेरो असल दिन आउँदछ र असल दिनको आश्चर्यकर्म देख्नभन्दा अघि प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँले मरियमले जस्तै तथ्यलाई साइड लगाउनु पर्ने हुन्छ। यो कारणले मेरो भविष्यमा असल दिन आउँदैन, त्यो कारणले मेरो भविष्यमा असल दिन आउन सक्दैन, यो कारणले आउन सक्दैन भनेर हामीलाई यी कारणहरू दुष्ट आत्माले धेरै राखिदिएको छ। तर ती तथ्यहरूलाई चाहिँ तपाईँले साइड लगाउनु भएर परमेश्वरको वचन जो सत्य छ र परमेश्वरको वचन चाहिँ सत्य हो भनिकन बाइबलले बताएको छ र प्रभु येशूको वचनलाई तपाईँले स्वीकार गर्नुभएको खण्डमा पवित्र आत्मा परमेश्वरको सासलाई यानि वचनलाई तपाईँले स्वीकार गर्नुभएको खण्डमा तपाईँले भविष्यमा असल दिन देख्नुहुनेछ। यो तपाईँको कल्पनाभन्दा बाहिरको कुराहरू तपाईँले देख्न सक्नुहुनेछ, आश्चर्यकर्म तपाईँले देख्नुहुनेछ, एकदमै ठुलो आशिष तपाईँको जीवनमा र तपाईँको परिवारमा तपाईँले देख्नुहुनेछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र यो कुरा पुरा हुनको लागि स्वर्गदूतले मरियमलाई दुईवटा कुरा भन्नुभयो। एउटा कुरा, पवित्र आत्मा आउन भइकन तपाईँको गर्भमा बास गर्नुहुनेछ भन्ने कुरालाई मरियमले स्वीकार गर्न पर्यो। दोस्रो कुरा चाहिँ, इलिशिबा भएकोमा उहाँ जानुभएपछि चाहिँ उहाँले प्रोत्साहन पाउनुहुन्छ भनिकन स्वर्गदूतले उहाँलाई भन्नुभएको थियो प्रिय दाजुभाइ दिदीबहिनीहरू। र तपाईँको भविष्यको असल दिन आउँदैछ भन्ने कुरा चाहिँ पवित्र आत्माको आवाजलाई तपाईँले विश्वास गर्न सक्नु पर्यो। र दोस्रो कुरा, पवित्र आत्माको आवाजलाई विश्वास गर्ने साथीभाइहरूसँग तपाईँले साथीत्व बनाउनु पर्यो। र तथ्यलाई मात्रै विश्वास गर्ने, सत्यलाई विश्वास नगर्ने साथीभाइहरूसँग तपाईँले सङ्गत गर्नु भएन। यदि तपाईँले तथ्यलाई मात्र विश्वास गर्ने साथीभाइहरूसँग साथीत्व गर्नुभएको खण्डमा उनीहरूले तपाईँलाई निराश बनाउँदछन्। कसरी हुन्छ, तपाईँले यो काम कसरी गर्न सक्नुहुन्छ, तपाईँ यो काम गरेर कसरी सफल हुन सक्नुहुन्छ भनिकन ती साथीभाइहरूले तपाईँलाई भन्नेछन् र तपाईँ निराश हुनुहुनेछ र त्यो असल दिनलाई तपाईँले अङ्कमाल गर्न सक्नुहुने छैन। प्रिय दाजुभाइ दिदीबहिनीहरू, जसरी मरियम इलिशिबा भएकोमा पुग्दाखेरि गर्भको बालक त्यहाँ नाच्यो भनेर चाहिँ त्यहाँ भनिएको छ, त्यस्तै तपाईँले कुराकानी गर्नुभएको साथी मित्रहरूले चाहिँ तपाईँलाई प्रोत्साहन दिएर तपाईँको भित्रको दर्शनलाई, तपाईँको आउने आशिष सम्बन्धी जो विश्वास गर्नुभएको छ त्यो विश्वासलाई अझ सुदृढ बनाउने, अझ बलियो बनाउने साथी मित्रहरूसँग तपाईँले कुराकानी गर्नुपर्छ।
ती साथी मित्रहरूसँग तपाईले दर्शन बाँड्नु पर्छ। नभएदेखि तथ्यलाई मात्र विश्वास गर्ने साथी मित्रले तपाईको दर्शनलाई मारिदिन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र एसियाको पुस्तक 41:10 पदले भने जस्तो नै प्रभु तपाईको साथमा हुनुहुन्छ। तपाई उत्साहित हुनुहोस् र तपाईको असल दिनले तपाईलाई पर्खिरहेको छ। र यति भन्दै म टेक ढाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।